माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म विधेयक प्रस्तुतकर्ता माननीय सदस्य प्रकाश पन्तलाई विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि छलफल गरी सुन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनु हुने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्य भैरव सुन्दर श्रेष्ठ। सम्माननीय अध्यक्षज्यू, भर्खरै राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि छलफल गरियोस् भनेर जसरी प्रस्ताव राख्नु चाहिँ भयो र यो विधेयक ल्याउनुको पछाडिका कारणहरू सरकारी एवं पनि सार्वजनिक पदाधिकारीहरू, राष्ट्रिय जीवनमा योगदान गरेका अति विशिष्ट व्यक्तिहरू र विशिष्ट व्यक्तिहरूको र पदाधिकारीहरूलाई सम्बोधन गर्ने, राष्ट्रिय झण्डाको प्रयोग कसरी गर्ने, राष्ट्रिय गानको प्रयोग कसरी चाहिँ गर्ने र अति विशिष्ट र विशिष्ट व्यक्तिहरूलाई सम्मान प्रकट गर्ने, सलामी दिने यावत विषयलाई समेटेर यो विधेयक चाहिँ प्रस्तुत चाहिँ भएको चाहिँ छ। यसअघि व्यवस्था गरिएको विभिन्न फरक स्रोतहरूमा छरेर रहेको, कहिले निर्देशिका जारी हुने, कहिले गृह मन्त्रालयद्वारा चाहिँ राजपत्रमा प्रकाशित गरेर सूचना प्रकाशित गरेर त्यस अनुसार गर्नुपर्ने र कहिले नेपाल सरकार र नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरे अनुरूप हुने, यो खालका अन्योलता भइसकेपछि ती अन्योलताले अलिकति समस्या जन्माएको थियो र ती सबै विषयहरूलाई, अन्तर्सम्बन्धित विषयहरूलाई ऐनद्वारा नै प्रबन्ध गर्नुपर्ने महसुस गरेर राष्ट्रिय सभाका मान्यज्यूहरूले सर्वसम्मत ढङ्गले राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै दलबाट रहनुभएका मान्यज्यूहरूले आपसी छलफल चाहिँ गरेर यो विधेयक चाहिँ को रूपमा प्रस्तुत भएको छ र प्रस्तुत विधेयक विधान व्यवस्थापन समितिमा गएर दफा छलफल समेत भएर अहिले यो विधेयक हामी छलफल गरिरहेका छौँ र यो विधेयकमा जम्मा 30वटा दफाहरू रहेका चाहिँ छन्। अनुसूची 4वटा चाहिँ व्यवस्था गरिएको छ र परिच्छेद 8वटा रहेका चाहिँ छन् र यो विधेयकमाथि 28वटा बुँदा राखेर व्याख्यात्मक टिप्पणी गरिएको चाहिँ छ। यो विधेयक आइसकेपछि निश्चय पनि विगतका अन्यलताहरूलाई यसले चिर्ने प्रयत्न चाहिँ गरेको छ र हामीले यी मैले अघि भनेका विषयहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा अब प्रश्न हुने चाहिँ छ र सधैँ हामी अन्यलतामा रहने छैनौँ भन्ने कुरा राख्न चाहिँ चाहन्छु। समय निकै छोटो चाहिँ भएकोले गर्दाखेरि मैले आफ्नो धेरै भनाइ राख्न चाहिँ चाहिनँ। 2079 साल चैत्र 5 गते दर्ता भएको यो विधेयक आज चाहिँ विधेयकको रूपमा हामी समितिको प्रतिवेदन सहित हामी छलफलमा चाहिँ उपस्थित भएका छौँ र नेकपा एमालेको तर्फबाट पनि यो विधेयकप्रति पूर्ण समर्थन चाहिँ गर्दै र यो विधेयकमाथि प्रस्तुत गर्नुहुने गोपी बहादुर सार्की अछामी,
मान्य देवेन्द्र दाहाल, मान्य प्रकाश पन्त, मान्य प्रमिला कुमारी, मान्य वेदराम भूषाल, मान्य रमेश सिंह रायमाझी, मान्य शेखर कुमार सिंह सहितको समर्थनमती र यो राष्ट्रिय सभामा रहेका सबै मान्यजीहरूको चाहिँ समर्थनमती यो विधेयक गैर सरकारी विधेयकको रूपमा हामीले प्रस्तुत गरेका चाहिँ छौँ र यो विधेयक आइसकेपछि पास भइसकेपछि यसले नेपाल सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने चाहिँ छ र यही कुराहरू राख्दै यो विधेयकको फेरि पनि नेकपा एमालेको तर्फबाट दलको तर्फबाट पूर्ण समर्थन रहेको कुरा विश्वास दिलाउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्य युवराज शर्मा। सम्माननीय अध्यक्ष, प्रस्तुत राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 राष्ट्रिय सभामै उत्पत्ति भएको र विधान व्यवस्थापन समितिमा गहन छलफल समेत भइसक्यो रे यस विधेयकलाई मेरो स्वयं पनि पूर्ण समर्थन छ। राष्ट्रिय सभाको आजको यस बैठकद्वारा स्वीकृत गरिनेछ भन्ने आशा समेत गरेको छु। त्यसै सम्मानित प्रतिनिधि सभाबाट पनि राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 पारित हुनेछ भन्ने आशा र अपेक्षा समेत गरेको छु। धन्यवाद। माननीय सदस्य गोपी बहादुर सार्की आछामी। सम्माननीय अध्यक्ष महोदय, हामीले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 चैत्र 5 गते राष्ट्रिय सभामा टेबल गरेका थियौँ र त्यो टेबल भइसकेपछि देशव्यापी रूपमा एउटा खालको चाहिँ तरङ्ग पैदा भएको थियो। त्यसपछि विधान व्यवस्थापन समितिमा गयो र विधान व्यवस्थापन समितिमा व्यापक रूपमा छलफल भइसकेपछि अहिले हामी आज यो टेबल गरिराखेका छौँ र यो पास गर्ने क्रममा चाहिँ छौँ। यसमा सबै राष्ट्रिय राजनीतिक पार्टीहरू जो राष्ट्रिय सभामा चाहिँ प्रतिनिधित्व गर्ने सबै दलको चाहिँ एकमतले अगाडि बढाइएको र यो राष्ट्रिय सभामा चाहिँ उत्पन्न भएको चाहिँ विधेयक राष्ट्रिय महत्त्वका सबै क्षेत्र र चाहिँ राष्ट्रिय झन्डा, राष्ट्रिय गान सबैलाई व्यवस्थित गर्नको निम्ति बनाइएको र चाहिँ यो भइसकेपछि अब नेपाल सरकारलाई पनि यसले चाहिँ सहज हुने मैले विश्वास लिएको छु र म मेरो आफ्नो पार्टीको तर्फबाट चाहिँ यसलाई समर्थन गर्दै पारित गर्नको निम्ति आग्रह गर्दछु। हस्त। धन्यवाद। माननीय सदस्य राजेन्द्र लक्ष्मी गैरे। सम्माननीय अध्यक्षज्यू, राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 एक वर्ष अगाडि राष्ट्रिय सभामा उत्पत्ति भएको हो। राष्ट्रिय सभामा उत्पत्ति भइसकेपछि चरणबद्ध रूपमा धेरै छलफलहरू यसको भएको छ र राष्ट्रिय सभाको पनि यसले एउटा गरिमा बोकेको छ र यो राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक एउटा राष्ट्रिय सभाबाट पास हुने नै छ र प्रतिनिधि सभाले पनि यसलाई एउटा आफ्नो स्वामित्व ग्रहण गरेर सरकारको एउटा दस्तावेज बन्ने छ र यो नबन्दाखेरि के भयो त भन्ने पनि छ कतिपयलाई, तर हामीले गहन रूपमा यसलाई लिएका छौँ र यसले तहगत जुन संरचनाहरू हाम्रा निर्माण भए तहगत संरचनाहरूमा कतिपय बेलामा यसले अन्योलता सिर्जना गर्यो। त्यसैले गर्दा यो अन्योलताको अन्त्य गर्नको निम्ति र सबैले स्वामित्व ग्रहण गर्नको निम्ति यसले हामीले समर्थन गरेका छौँ। त्यसैले गर्दा म र हाम्रो पार्टीको तर्फबाट पनि यो दस्तावेजलाई पूर्ण रूपमा समर्थन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य तुल प्रसाद विश्वकर्मा। सम्माननीय अध्यक्ष महोदय, आज यो लामो छलफल र बहसपछि राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 यहाँ पारित गर्नको लागि हामी यहाँ छलफलमा छौँ र विगतमा राष्ट्रिय मर्यादा सम्बन्धी कुराहरू प्रवक्ता मान्यज्यूहरूले नि राखिसक्नुभयो। धेरै अन्योलताहरू थिए, धेरै समस्या र कठिनाइहरू थिए। त्यसलाई एक ठाउँमा ल्याउनु पर्ने र त्यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता थियो र यो ठिक विषय ठिक समयमा चाहिँ परिमार्जन भएको छ र लाग्छ अहिले चाहिँ विभिन्न तहमा छलफल भएर यो चाहिँ तयार भएको छ यो विधेयक
हुनसक्छ यही नै अन्तिम हो भन्ने त हुन नसक्ला। केही चिजहरू चाहिँ नि पछि केही समस्याहरू रहेछन् भने त्यसलाई फेरि पनि परिमार्जन गर्न सकिने कुरा रह्यो। अहिलेको हकमा यो धेरै मेहनत र छलफल बहसपछि यो रूपमा यहाँ आएको छ, यसलाई मैले चाहिँ नि समर्थन गर्छु र यो चाहिँ नि छलफल पारित होस् भन्ने कुरा पनि चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधेयक प्रस्तुतकर्ता माननीय सदस्य प्रकाश पन्थलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, यो राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि यो विधान समितिबाट पनि यहाँ आइसकेर यसमाथि पनि छलफलहरू भएको छ। मान्य सदस्यज्यूहरूबाट यसमा थप यो ठिक छ, राम्रो छ, यसमा अब यसको आवश्यकता थियो, यसको औचित्य थियो भन्ने कुराहरू मान्यज्यूहरूबाटै पनि आइसकेको हुनाले यो धेरै ठिक छ भन्ने कुरा यसले आफैमा पनि त्यो अर्थहरू राख्छ। यो पहिला पनि विधेयकका रूपमा नआउँदाखेरि पनि लामो छलफलहरू यसमा भएर त्योभन्दा पनि अगाडि अझ धेरै यो विभिन्न मर्यादाका विषयहरूमा, अरू मान सम्मानका विषयहरूमा थुप्रै कुराहरू पहिला पनि मार्केटहरूमा अरू थुप्रै ठाउँमा थुप्रै तरिकाले चाहिँ बहसहरू भइसके पछाडि अब यो आवश्यकता छ भन्ने कुराको छलफलहरू राष्ट्रिय सभामा पनि विभिन्न मान्यज्यूहरूले विभिन्न समयमा यहीँ पनि उठेको विषयहरू थियो। यिनीहरू समितिहरूमा पनि यो विषयहरू ठाउँ ठाउँमा उठिरहेकै विषयहरू थियो र ठाउँ ठाउँमा यसका थुप्रै अप्ठ्याराहरू पनि हामीले महसुस गरेका थियौँ। त्यसको चाहिँ पृष्ठभूमिमा अनि फेरि यो चाहिँ आएको हो र सँगसँगै अब के थियो भन्दाखेरि अब यो सरकारी एवं सार्वजनिक पदाधिकारीका विषयहरूमा अनि राष्ट्रिय जीवनमा योगदान गरेका विशिष्ट व्यक्तिहरूको चाहिँ मर्यादाक्रमका विषयहरूमा र अनि तिनीहरूलाई गरिने सम्बोधन, तिनीहरूलाई गर्ने सम्बोधनका विषयहरूमा पनि अन्यलग्रस्त नै थियो। राष्ट्रिय झन्डा र राष्ट्रिय गानको प्रयोगको विषयमा पनि त्यति स्पष्ट चाहिँ थिएन र अति विशिष्ट व्यक्तिहरूलाई गर्ने सम्मान प्रकट गर्ने कुराहरू, तिनीहरूलाई सलामी गर्ने कुराहरू, सलामीका विषयमा पनि विभिन्न टिका टिप्पणी आइसकेपछि यो विषयलाई नै हामीले यसमा समेटेको हो र यी सबै एकअर्कामा अन्तर सम्बन्धित छन् र हामीले राष्ट्रिय पोसाक सम्बन्धी छुट्टै विधेयक बनायो, फेरि शपथ सम्बन्धी पनि छुट्टै विधेयक बनाइसके पछाडि यो पनि आवश्यक छ। यो पनि ती सबै कुराहरू एकअर्कामा अन्तर सम्बन्धित छ भन्ने कुराहरूको एउटा महसुस भएपछि, त्यसको आवश्यकता महसुस भएपछि हामीले यसलाई चाहिँ सर्वदलीय रूपमा, सर्वपक्षीय रूपमा सबैले यसलाई सहमति गरेर राष्ट्रिय सभासँगै नै हामी सबै दलहरू एकै ठाउँमा उभिएर नै यसलाई हामीले अगाडि बढाएको स्थितिहरू थियो। त्यसभन्दा अगाडि गृह मन्त्रालयले विभिन्न सूचनाहरू जारी गरेर, ताजपत्रहरू छापेर, क्याबिनेटले निर्णय गरेर अनेकौँ तरिकाहरूबाट चाहिँ यसको व्यवस्थाहरू गर्दै आएको कुराहरू हामीले देखिआएकै कुरा हो र यी सबै कुराहरूलाई मिलाउनको लागि, यी सबै अन्यलतालाई अन्त्य गर्नको लागि चाहिँ यो एउटा कानुन छुट्टै आवश्यक नै छ भन्ने हामीले महसुस भए पछाडि त्यसको प्रबन्धको लागि चाहिँ यो विधेयक तर्जुमा गरेको हो भन्ने कुरा स्पष्ट नै भइसकेको छ र हामीले यो विधान समितिमा र त्यसभन्दा अगाडि पनि विभिन्न सरकारवालाहरूको चाहिँ चासोहरू हामीले सुनेकै छौँ। ती चिन्ता, ती सुझावहरूलाई पनि हामीले मध्यनजर गरेर विधान व्यवस्थापन समितिमा ती सबै विषयहरूलाई हामीले छलफल गरेर यसलाई अझ समृद्ध बनाउने कोसिसहरू हामीले विधान समितिमा पनि गऱ्यौँ र अनि फेरि यसको अर्को म्यासेज के हो भन्दाखेरि सङ्घीय संसदको माथिल्लो सभा, सदन, यो राष्ट्रिय सभा चाहिँ विधि निर्माण र कानुन निर्माणको क्रममा चाहिँ सधैँ एक ढिक्का छ है। यो एकै ठाउँमा छ, राष्ट्रिय विषयहरूमा चाहिँ एकै ठाउँमा उभिन्छ राष्ट्रिय सभा भन्ने एउटा म्यासेज पनि यो विधेयकले चाहिँ दिएको स्थिति छ र यो विधेयकलाई हामीले सही रूपमा अगाडि बढाउनलाई सफल भएर आज यहाँसम्म पनि हामी आइसकेको स्थितिहरू हो र कानुन निर्माणमा चाहिँ अब सांसदहरूको मुख्य काम हो। सांसदहरू आफैले पनि देशलाई आवश्यक पर्ने कानुन बनाउन सक्छन्, विधेयकहरू ल्याउन सक्छन्, छलफल गर्न सक्छन्। सरकारले ढिलासुस्ती गरे भने पनि सांसदहरू आफै पनि सक्रिय हुन सक्छ भन्ने एउटा सन्देश पनि यो विधेयकले दिनेछ। यो गैर सरकारी
विधेयकका रूपमा यहाँ प्रस्तुत भएर यहाँसम्म आएर आज यहाँबाट पारित भइसकेपछि यो आफैमा पनि एउटा ऐतिहासिक र सुखद पक्ष पनि यो हुनेछ र सबैले चाहिँ यो सांसदहरूले गर्न सक्ने कामहरू सांसदको क्रिएटिभिटीमा र विधेयकमा पनि सांसदहरू काम गर्न सक्छन् भन्ने कुराको चाहिँ एउटा मेसेज पनि यसले चाहिँ अवश्य पनि दिनेछ र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै दलहरूको चाहिँ सहमतिमा यो विधेयक अगाडि भएको हुनाले राष्ट्रिय सभा चाहिँ कानुन निर्माणको विषयमा यो कानुन निर्माणको मूल मुद्दामा चाहिँ यो माथिल्लो सदन अपर हाउस चाहिँ एक ढिक्का छ भन्ने सन्देश पनि यसले दिने नै छ र यसका अतिरिक्त अरू थुप्रै टिका टिप्पणीहरू हुनसक्छ अरू थुप्रै कमजोरी हुन पनि सक्छ हाम्रो कोसिस प्रयास हो यो अब यसमा केही बाँकी छ भने पनि फेरि विधेयक ऐन कानुन त सधैँभरि जहिले पनि संशोधन गर्न सकिने विषयवस्तु भएको हुनाले त्यो संवैधानिक सुविधा पनि भएको हुनाले ती विषयहरूलाई पनि फेरि क्रमशः समेट्दै जान सकिने स्थितिहरू छँदैछ त्यो ढोकाहरू खुल्ला छँदैछ मान्यजीहरूले यसलाई साथ समर्थन सहयोग गर्नुभएको छ हामी सबै यसमा सँगसँगै पनि छौँ यहाँहरूको अघि छलफल क्रममा 5 जना मान्यजीहरूले आफ्नो धारणा राख्नुभएको छ समर्थन गर्नुभएको छ यहाँ सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद माननीय सदस्यहरू विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू अब म राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 7 सम्म उल्लिखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 7 सम्म उल्लिखित संशोधनहरू सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। माननीय सदस्यहरू अब म राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 7 सम्म उल्लिखित संशोधनहरू राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 का सम्बन्धमा विधान व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 7 सम्म उल्लिखित संशोधनहरू सर्वसम्मतिले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 को अंग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू अब म विधेयकको दफा 2 देखि 30 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 4 सम्म राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन तसर्थ विधेयकको दफा 2 देखि 30 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 4 सर्वसम्मतिले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 को अंग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना सरकारी एवं सार्वजनिक पदाधिकारी र राष्ट्रिय जीवनमा योगदान गरेका विशिष्ट व्यक्तिहरूको मर्यादाक्रम निर्धारण गर्न, अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूलाई गरिने सम्बोधन निर्धारण गर्न तथा राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोगका साथै अति विशिष्ट व्यक्तिलाई सम्मान प्रकट गर्ने तथा सलामी दिने जस्ता राष्ट्रिय मर्यादाका विषयलाई व्यवस्थित र मर्यादित बनाउन वाञ्छनीय भएकोले संघीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ 1 यस ऐनको नाम राष्ट्रिय मर्यादा सम्बन्धी ऐन 2080 रहेको छ। यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। माननीय सदस्यहरू अब म विधेयकको प्रस्तावना र नाम राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 को अंग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 को अंग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू अब म विधेयक प्रस्तुतकर्ता माननीय सदस्य प्रकाश पन्तलाई राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज सुनेन, तसर्थ राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2080लाई पारित गरिसक्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2080 साल कार्तिक 16 गते बिहिबार अपराह्न 1:01 बस्ने गरी यो बैठक स्थगित हुन्छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।